आइपुगी बिसु सिलौटा पिसु मासाका कलाउना सेलरोटी पकाई अन्सो स्याथो काही खाएर मनाउला बटुको भात मौजौका साथ बसेर अगाउला मनको मैलो विषको थैलो धोएर बगाउला आरुका पात कसिन्नो साथ अङ्ग्यार कुर्जाले प्रभातै उठी टिपेर बुटी धोयाका पुर्खाले छाडेर रिस पखाली बिस हर्षित भयाका बिगड्या बिसु सालभरि आँसु उखान दियाका काहीँ नन्द गोसी बौजुकी खोजी सिन्नाकी झनाट ख्याल ठट्टा हाँसो पुर्खाको नासो बौजुकी कुकाट भुट्याकी छाँच बासमती भात बेतुको कुमास पाउनैन आज खोज्जा कि लाज कुहन्न विनाश ऐल छ खास होटलको बास चल्याको फुवास चढायो भेटी इतिहास मेटी के जाणौन् कुमास काजबार आया होटलमा गया साथीका साथमा दिनभरि बस्या खितखित हाँस्या फर्किया रातमा नै इजा बुवा नै लोग्ने सुवा साथमा हिट्याका नै रीति थिति नै निकिमती संस्कार भेट्याका चिल्लो रे पिरो मसला जिरो चटक्क खाना कि नै भोक शोक नै रोक टोक बाहिर झानाकी नरौन कुसी नै मन खुसी वैशाख आयालही शरीर छ रोगी कबिला जोगी व्यञ्जन खायालै नपाउने सुख गर्यालै दुःख सुविधा भयालै जमाना जसो भेटिन्छ उसो जासुकै गयालै न खल्ती पैसा न गोठा भैंसा नै दुध धिनाली नै भेषभूषा नै बोली उषा नै रह्यो चिनारी नै गोरस पात खाली छन् हात बसाइ छ सहर धुवाँ रे धुलो औषधि मुलो रोगको कहर धन पैसा नास केही नै थी पास किनेर खानु छ प्रदूषित वायु नपुगी आयु मरेर जानु छ सद्बुद्धि आसौ संस्कार बसौ पिता रे पुर्खाका कोही जन छाडौ जमिन बाँझो गाउँ रे गर्खाका हलबल्ल गोठ हाँसो हौ ओठ बौसो हौ हातमा आफ्नै खेत बन रे बेत गरौँला साथमा यति छ सुचाइ यो मेरी बुझाइ यही मेरो चाहना पुर्याइदे इच्छा मागन्छु भिक्षा गरन्छु कामना यही नयाँ वर्ष लि आयै हर्ष पहाड मधेस सुख रे शान्ति नहौ अशान्ति देश रे विदेश फलिफाप होइजाऊ दोइ खाना होइजाऊ सबै कि मजाले स्वस्थ भइरया मस्त भइरया बरकत उजाले स्वस्थ भइरया मस्त भइरया बरकत उजाले। नमस्कार।
आदरणीय श्रोता मित्र नमस्कार। अरे नमस्कार। सबै पहिले त विशु पर्वको शुभकामना छ। आइपुगी विशु सिलौटा पिसु मासकका कलौना सेलरोटी पकाई अनसोच्या थोकाई खाएर मनाउला। देउडा साहित्य रत्न केशव मडैजीको रचना त्यो हुन त बेली प्रसारण भएको रचना हो। पहिलेकै आज विशुका दिन सुरुमै यो रचना पढेर सुनाएबर कार्यक्रमको देलो गाडौँ भन्ने लागेर आज दोस्रै सुनाए। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न केशव मडैजीलाई, खुबै रुबस रचना कोसेलीकीलाई। तमलाई लगे धन्यवाद छ। आज काजबारको दिन छ, घरमी चेलीबेटी अथवा घर कोही मान्छे सदस्य थपिया हुन्न त आफ्ना रमझम्मी छौ। पहिलेकै हुक्का चिलिम सुन्नेकीलाई रेडियो खोली बस्दिरहेछ। बहुत बहुत धन्यवाद छ। 2077 साल कभै नफर्कनेहरूबाट हाम्बटे बिदाबारी मागबाट आज 2 घण्टा पछा आज रात 12 बजे सकिन्छ। नयाँ साल सुरु होइन्छ त नयाँ सालको शुभकामना छ। नयाँ साल तमरो एकदमै निकै बिताउ। सबै देशवासीले सुख शान्तिपूर्वक नयाँ सालमी बस्न पाउन्, आफ्ना दैनिक जीवनयापन निर्वाह पाउन्, हाम्रो शुभकामना छ। हुक्का चिलिमकातिरबटे जीवनलाई सुधार अद्दु पडन्छ। गल्ती सबैका हातबटे हुन्छन् जीवनमी। आफ्ना कैयौँ कमी कमजोरीका कारणले तन गल्ती हुने हुन्। तन कमी कमजोरीलाई आजैका दिनसम्म थन्किएर भोलबटे कमी कमजोरीलाई सुधारबाट अगाडि बढ्नु सबै ठुली सफलता हो। त्यो सफलता तमलाई मिलाउ, हाम्रो शुभकामना छ। यो आशिष दिने बेलामी अथवा गल्तीलाई छाडबर भोलबटे नयाँ जीवन सुरु हो भन्ने जो भण्डारे हो शुभकामना, त्यो तमलाई भण्डाएलगै पहिलीमा आफैले लागु अद्दु पडन्छ। हुक्का चिलिम 365 दिन आउँछ वर्षका, त 365 दिनमा हरेक दिन 35 मिनट तमसँग बोल्लौ त मैले बोलेँ यहाँ मैले त निकै माडबर बोल्या हुनु। पहिलेकै तमरा मनमी कज्जे ठेस पुगे होली, चोट पुगे होली, तैकीलाई म माफी चाहनौ। इज्याभरि वर्ष दिनभरि जति लगे मैले बोलेँ यहाँ जिले गल्ती अरे तैकीलाई म माफी चाहनौ। अथवा यो कार्यक्रम सञ्चालन अरे यहाँ जी लगे गल्ती मेरो हातबटे भइन्, त्यो सबैको भागीदार म हुँ रे। म तैकीलाई क्षमा चाहनौ। के त्रुटि भयो, निकै गल्ती भयो, निकै गलत बोलियो होलो, भोलबटे तन सबै चिज सुधारबर जाने म आफूलाई बाचा प्रणद्दौ रे। हरेक मान्छेले आफ्नो जीवनलाई सजी बनाउनैकीलाई, सबैको प्रिय बन्नैकीलाई, सबैको प्यारो बन्नैकीलाई आफ्ना कमी कमजोरी औलेबर पत्ता लाएबर तनलाई सुधार सक्यो भने पछाडि सबैको प्रिय बनिन्छ। समाजमी, गाउँमी, टोलमी, सबै ठाउँमी त त्यो सबैका तिरबटे तन प्रयास हुन् रे सफल सबै बनुन्, हाम्रो शुभकामना छ। आज कयौँ मित्रका रचना छन्, शुभकामना रूपे लेखिएका रचना छन्, और प्रसङ्गका रचना लगाइछन्। और प्रसङ्गका रचना त अब भोलपर्कीबटे सुनाउला। देउडा साहित्य रत्न सरस्वती भाट धामीजीले भीमदत्त नगरपालिका 3 भाषी कञ्चनपुरबटे नयाँ वर्ष 78 को शुभकामना शीर्षक राखबर लेखराइछ। पहाड दार्चुलाका मित्र पेसाले शिक्षण पेसामी छन्, पढाउनान्। दिन गया महिनाले गया, सकि गयो वर्ष, पुरानालाई बिदा बारी नयाँ लिए हर्ष। पुरा सुखलाई साँच्ची गरी दुःख गरे अन्त, मन खुसी सबैको राखी हँसाइ राखे दन्त। विश्वका त्यारकी खुसी होलो सपो मन्त, हमारी संस्कृति जसी कहाँ हो लिब अन्त। काजबा रको त्यार ल्याउने मिलाइ दिने सार, एक पछा अर्काको आशा गराए तार तार। इष्ट मित्र आफन्तकी भेट गराइदिने, मन खुसी आनन्द कठै हिया भराइदिने। गया दिन कुरा बात सम्झनका खात, काँप छुट्टा साथी सङ्गी काँजो नेली रात। आशराई लागेको हुने यो मान्छको मन, भिटोली काजबार भणी हलको हुने त न। आयै वर्ष नयाँ कठै सुभैका सङ्गले, सुख शान्ति फिजाए सारा सुनाउला रङ्गले। गुणको तिर्लाब पैँचो तोयै सजाउना कि, प्रकृति होइरहेछ चङ्गा खुसी पजाउना कि। फुलिग्या बुराउँछ तेरा आउने बाटा भरी, बसन्त पालुरी पन आयो पलोइ भरी। वनपाखा चढीका गिद खोले के कलकल, सङ्गीत थपियो कठै छिणा कि छलछल। गेदा हैरे बुढा सबै तेराई बाटा डिठ, सुखरे शान्तिको धुन होली भणी भेट। कामना सबै के इसी नहौ कभै खिसी, उब्यान्द सबै के लगाउ माया जाल मिसी। गौगो रस अन्न पात गोठ पाणासम्म, निरोगी शरीर सितै मन खुसी टम्म। मेहनतको गाँस मिठो पसिनाको आशा, प्रकृति वरदानी बनाऊ
कष्ट नहौ खास या कि कामना शुभ यही नयाँ साल कि देउपी तर रक्षा गर देश नेपाल कि देउपी तर रक्षा गर देश नेपाल कि। देउडा साहित्य रत्न सरस्वती भाट धामीजीको रचना थियो। नयाँ वर्ष 78 को शुभकामना शीर्षकमी भीमदत्त नगरपालिका 3 भाषी कञ्चनपुर बठे लेखिरहेको थियो। लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइना छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर यो व्यापारिक बडाउलो थियो। देउडा साहित्य रत्न देउडिया केशव पाण्डे आँसुजीले 78 नौला साल 77 बबाला शीर्षकमा एक रचना लेखिरहेछ। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिरा डडेलधुराको जरमथलो बागबजार डडेलधुरामी अच्याल बसाहन वहीँबटे हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान। सुदूरपश्चिमका नाउँ चलेका देउडिया लगै हुन् केशव पाण्डे आँसुजी। घामलाई दे घटकका माली प्रकृति सजाइदे मान्छे नकी भुट्याट भइगई परानी बचाइदे 77 रुवाई गयो 78 की आशा जन गराई जक्का माली दुनियाँको नासा 77 सुरु भयो कोर्ना भुमरीमा जिउ बचाउन गाडी कठै सुर्ता उपरीमा वहीँमणि सलह आया वहीँमा फौजी किडा 77 72 जगत कि पीडा भदौको लाग्याको पानी रुड्याउ लको हेउन सर्क रिसाई धरती रिसाई गाडी भइगई जिउन केतो पातो मुरमुरानो धरती तुवालो रानी बन आग्ला गेकी नाक मुख झालो सास फेर्न मुस्किल भइगई बसन्तका मास नै त फुली प्याउली फुल नन्याउले की भाषा सागपात लगाउने चाल भया गजर धुम्म नलाग्यो सिरसिरे हावा नबिजुली चम्म मनकी त छनैती आग बनलै पोलिएका आफ्नै कर्मले हुन् कि मान्छे डोलिएका नभुलिने झल्का लये जाना त बाइ गए शनि सारा हलाइ गए लाखौँ त खाइ गए नै त भया काज बार नै त रङ्ग राजा क्याइरुटी धरती जो ठुलोइ भेकी पाजा एकोलोइ रैखानु भयो दगडी छाडेर मान्छे परानी खाए खोप्नेको माडेर बलात्कारी बौला याका छाउनीका जिउ खाने न्यायालय नौनी खाने रक्षाका घिउ खाने जोली बाउली ओमकारेकी रक्षा गरे माटी न त ज्ञानी न त ध्यानी मेरी भक्ति लाटे आइजा आइजा 78 सुख शान्तिका साथ सुस्वागतम सुस्वागतम जोडी बाउली हात घर घरमा शान्ति दिय देउमाटी पिता र लिपनी घसनी अर्या पुर्खाको भितर फेरि जा भावना भली गर्खा गमा जमा सुख शान्तिको दियो बलाउ सभ्य समाजमा वर्षिदे सरक बुवा जन गरै धोका फिराइदे धरती जो पिरतीका डोका बोलिजा बसन्ती न्याउला रङ्गिला पातल रन्किजा बासुली धुन घन्किजा मादल सुसाइजा सल्याडी लेक बसन्तका बेग गुगाइजा सिउनाते चोइला पनालीका ठेक शान्ति दिया कुल्या माट्यौ फेरि गाता आउँला फुटिजा मुलकका पानी अँजोलीले खाउँला जनरुटै धरती इजु छाउनो क्या जाणन्छ आपत्ति विपत्ति पड्या ओइजु भणन्छ चमरी चौपाती तेरी मिल्ली रयै छाया देवभूमि जरम भूमि मिल्ली रयै माया
फुलिजा कमल फूल गङ्गाका तटमा, सद्बुद्धि फेरि जाऊ सबका घट रे घटमा। सद्मार्गको हिट्टु डुल्लु भली हौ भावना, 78 नौला साल यही शुभ कामना, 78 नौला साल यही शुभ कामना। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थियो। 78 नौला साल 77 बबाला शीर्षकमी बागबजार डडेलधुरा बठे लेखराइ थियो। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद केशव पाण्डे आँसुजीलाई। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले नयाँ वर्षको शुभकामना शीर्षकमी खेतीगाउँ रूपाल डडेलधुराका मित्र बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखराइ छ। ओ हुक्का हजारी फूल चलिरहौ नामना, 2078 सालको सबलाई शुभकामना। नयाँ वर्ष 78 फली फाप होइरहौ, सबै कि प्रगति होइजाऊ, धन सम्पत्ति होइरहौ। कोरोना हटेर गइजाऊ, बाल वृद्ध सबैलाई, सन्त्रास हटेर भागौ, प्रार्थना तपाईँलाई। देशमा विकास होइजाऊ, सद्बुद्धि पलाइजाऊ, रोगीको स्वास्थ्य लाभ होइजाऊ, आलो घाउ भलाइजाऊ। खाद्य अन्न सस्तो होइजाऊ, सबको पेट पालिजाऊ, मन्दिरमा घण्ट बजाऊ, धूपबत्ती बालिजाऊ। व्यापार धन्दा निको चलाऊ, व्यापारी वर्गमा सबैलाई सुख शान्ति छाइरौ, दिन जाउन् हर्षमा। हुक्काका हजारी बाग झकमक्क होइजाऊ, सत्य धर्मी बाटो मिलौ, चोरचन डाल रोइजाऊ। कोरोना फर्केर आयो, रिटी घुमे आजी, जसो आउँछ उसै जान्छ, दर्जन माण्या भागी। गरिबका चेला चेली कोही परदेश जान्थ्या, कमाई बरे धन पैसा नन्तिना पालन्थ्या। कबै घर कबै परदेश पढी टाढा टाढा, फर्केर आउन लाग्यो घर, काम छाडा छाडा। 77 के भयो इसो, शास्ति मिली भौत, कोही कोही मान्छे निका भया, भौत जसाकी मौत। सरकारमा खडबड पडी, आफ्नी मन पडी, कभै नारा महेन्द्रमा, कभै धनगढी। सरकारका तसा हाल, मेघपन रिसायो, घट्टको बेउझडी गाड, जाँतरा पिसायो। 78 आबजन हो, 77 का जसो, कामधन्दा जापन ठप्प, अद्दु पढ्यो कसो। 78 धै कसो हुन्छ, राजा मन्त्री एकै, राक्षस नाम सम्वत्सर, दुनियाँ कि लेखै। एक दिन आयो 2 दिन गयो, गयो 12 मास, 77 को विदाई भयो, 78 को आशा। हुक्का हजारीका फुल्की, दगडी ठुली भई, सप्तरङ्गी फुल्की हार, बगैँचा फुली गए। सबजना रचयिता मित्र, सम्झनाइचा मनमा, कोइली न्याउले गीत गाउने, आइ बसेर वनमा। देउदे बता पूजा चढाउ, आफ्नी आलका, कतिमा बयानहरू, 77 सालका। टलक्क टल्केर लागौ, पूर्णिमा कि जुन, सबैका कानमा भिजाउ, मुरेलीको धुन। हुक्काका हौसिया ज्वानौ, भेट होइ जाली कभै, जमघट हुने मौका मिलौ, लेख्द खोजे त भए। परा निको भरहु न्यानाइ, कैको भिसा कैल, मनमा भक्कानो जान्छ, सम्झ नौ मजैल। 2 दिनको नाटकीय जीवन, सुधोइ तेरो मेरो, कसैलाई थाहा पत्तो छैन, जिन्दगीको फेरो। कुलदेवता न्वागी चढौ, देवी बालो लागौ, हामरी सुदूर थली, कोरोना जन लागौ। कोरोनाले बचाइराख्या, भेट होइ जाली कभै, हुक्काले रैबार दिया, सुख दुख अर्ला सबै। 98 42 20 31 सत्री, हुक्काका दगडी मेरा, सोराइ लाग्यो अति। ओमज्यू हौसिया मित्र, हाम सबैका साझा, मिठी स्वर कानमा आउँछे, 8-5 चम्मा ताजा, मिठी स्वर कानमा आउँछे, 8-5 चम्मा ताजा। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले नयाँ वर्षको शुभकामना शीर्षक राखपर बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई।
नजाण्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना छ। पूर्व शिक्षक हुन्। धुलेडी चन्नोला दार्चुलाको जरमथलो अच्याल बसन्तपुर शान्तिटोल कञ्चनपुर बसानमाला रे लेखराइ छ। पहिलो 1378 को विशु पर्व आइग्यो शुभकामना 78 को 77 बाइग्यो तारा तारा बरी खाका काज 12 आया निका गट्टा 77 का सब दिन बाइगया भेटौलो 77 सालको चैत महिना बाइग्यो नयाँ वर्ष 78 को बेसु पर्व आइग्यो सम्झना आए पहाड कि झलमले सिन्ना कि हात हात सिन्नाको राको देउर बौज्यू लड्डा कि भिना साली दौडा दौडा एकअर्का लाउन कि कैकी हुन्छे हार जित रमोल हेद्दा कि काहीँ आग लागि काहीँ बाग लागि 77 साल नेता नकी छक्का पन्जा जनता कि बेहाल यो बैरी कोरोना आयो हाहाकार भयो नो यही जति नसक्दा भया सब ठौर डरो नो 77 का चाडा पर्व सबने स्वाइला गया यो बैरी तर्सुन पस्यो उसाइ दिन आया न्यायालयमा न्याय मिलौ विद्या विद्यालय नयाँ वर्ष 78 मा कसै जनहौ भय सुरक्षा सबैकी होइजाऊ दडिलो सरकार राजनीति अटल होइजाऊ हटि जाऊ झङ्कार भ्रष्टाचार कृपाचार जन हौ देशमा कर्मचारी कोही जन आउन् भ्रष्टका भेषमा छेदविच्छेद राजनीतिमा 77 सालभरि मुइमुइ भन्न तान तान गद्दा हत्ते मरे झगडाइ रे लफडाइमा नेता छन् रात दिन जनताले नसक्दा उचाइ पढि गयो रे न सेवाग्राहीका प्यारा होइर्या देशका कर्मचारी घुसको नाता कोइजन खोज्या होइर्या कर्मचारी सद्बुद्धि नेतानमा आइजाऊ झैझ गडा बन्द दल बदल इनरो काम होइजाऊ येको अन्त कम होइग्यो खाना कि भणी दल बदल गद्दा जनतालाई दिगदार होइग्यो काम धेकेर भद्दा सुन्या त रेडियोमा खबर जाइताइ छन् बेहाल मनको सुच्यो नहुन्या भ्यो चान्चुट्टा दलाल काइडो जर्छ काइफो हर्छ जनता कि बस्तीमा देश जनता कि कोही न सोच्चा नेताजी मस्तीमा फोहो रिखेल सबले धेक्या इनरी मौकुडी दौडा दौड्छ नेता नकी चेतकान गया उल्डी फर्की आउना शपथ खाना विस्थापित भएका भित्र बाहिर दौडा दौडा कलङ्क लागेका बाटो घाटो पुलपुलेसा जलधारा चौतारा विकास गर्या सबै मिली देशको अभिभारा शुभकामना हुक्का चिलिम मौजौ परिवार संस्कृतिको रक्षा गर्या जन खायाहार कवि कलाकार मित्रौ सबलाई शुभकामना रन्काइ दिया 8-5 मा मनका भावना शुभकामना ओमजीलाई सारथी होइरया देउपितर दाइना होइजाउन् सब सुखी होइरया देउपितर दाइना होइरौन् सब सुखी होइरया। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थियो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई यो रचना कोसेलेकीलाई। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर चन्दजीको एक रचना छ। मोती बस्ती पुनर्वास कञ्चनपुर च्यालमाला बसान भोरा सलेना बैतडीको जरमथलो नयाँ वर्षको शुभकामना भन्ने लेखराइ छ। देशमै विकास होइजाऊ चली जाऊ नामना नयाँ वर्ष 78 को सबलाई शुभकामना। 2077 साल बिदा भए बाइग्यो
नयाँ काम सुरुवात कि 78 आइग्यो। सोच्या जति पुरा होइजाऊ जनताका सपना सपना सपनै जनराउन् देखि जाऊ बेपना। संस्कृतिलाई फलाइराखे विकृति हौ अन्ध हत्या हिंसा बलात्कार सधैँ होइजाऊ बन्द। बक तमाई पानी पढौ सुक्या घाँस पलाइ जाऊ 2078ले नमुना चलाइ जाऊ। देशमै रोजगार होइजाऊ भ्रष्टाचार हट्टी जाऊ जो छन् इमानदारी काममै डटी जाऊ। 77 सालका काम रहेका अधुरा 78ले तन काम सबै गरौ पुरा। निका कामको सुरुवात होइजाऊ गट्टाको नाश होइजाऊ 2078 विकास देशमा खास होइजाऊ। नयाँ वर्ष 78 बदल दिए सोच नेतालाई सद्बुद्धि आइजाऊ विकास होइजाऊ रोज। स्वदेशै रोजगार होइजाऊ कोही जन जाउन खाडी मौका पिला लाला बालाई इजा बुवा छाडी। उद्योग धन्दा कलकारखाना देशमै खोली जाउन् बेरोजगार नेपाली जनता काममै भुली जाउन्। इमानदार भई काम गरून् सबै मिलिजुली विकासले पाडिदिन्छ देशै झिलिमिली। 78मै पुरा होइजाउन् सबैका चाहना नयाँ वर्ष फलौ फुलौ सबलाई शुभकामना। नयाँ वर्ष फलौ फुलौ सबलाई शुभकामना। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर चन्दजीको मोतीबस्ती पुनर्वास कञ्चनपुर बठे लेखी पठाएको रचना थियो नयाँ वर्षको शुभकामना शीर्षकमी। एक अर्को रचना छ पदमराज अवस्थी प्रमोदजीको पढाइका सिलसिलामी बागफाटा कञ्चनपुरमे छौँ भनी लेख्दान पुर्चोणी 10 विजयपुर साङ्गडी मल्ला नयर बैतडीका मित्र। झाबैरी 77 साल अर्को निको आइझा काल जति सधैँ के लेखा तेराई पाछा लैझा। 76 धेक्याको रोग आजी उसै रहिग्यो जनता के किलाउँ रे कि खाउँ झन बिचल्ली भइग्यो। कभै न भयाको भयो इसाई 77 78लाई इसै हो कि भौतै लाग्दे डर। उसिती रोग कि चुचाट वाइमा किडा आइथ्या धोधन्ने बचाया घोगा केही नराखी खाइथ्या। एकै फेरा भदौ मास्की पानी भइथ्यो भारी कैकै ठौरा आँधी हुरी घर पन उदारे। पानी पढ्यो गहुन्न भणी सबै होइथ्या हर्ष तैपछा छिटै न पढ्यो उसै गयो वर्ष। रुडा पड्या हाहाकार भई हुन पछि भोकमरी हेदै प गरिब के लेखा बनिहाल उपकारी। इसै साल बाग्ला ग्योबन गोरु बाख्रा खाइग्यो कति भया बलात्कार झलना लाइगयो। कतिका जागिर छुट्या कतिका देश छुट्या कति त अकालमै मर्या आउँसका मूल फुट्या। कतिका काजबार छुट्या छुट्या भेट्ने मैना क्याइब तुन्छै तैनी स्टोरी कठै लाडिँदैन। रुडाले सुकाया गौजौँ कति दिन कि हुन्छ इसै छ सब चिज कि यही साल सोच्या हियर हुन्छ। जबा फुद्दे सृष्टिकर्ता कलि सक्या हो कि हमले गरेको कर्म पाप भयो कि तोखी। सबका मनमा हर्ष छाइजाऊ हाँसो होइजाऊ ओठ नाच होइजाऊ भित्र भरि दिने गाई हौ गोठ। परदेशी कमाएर रुपियाँ छाटो आइजाउन् घर त्यार्त्यौ 12 सँगै बसी बनुन् एक भितर। पानी पढौ खेतकी लेखा सिजना बखत शान्ति होइजाऊ सबका घर शान्ति हौ जगत। कोरोना सधैँ के गइजाऊ जिन आऊ फर्केर खेतै भरि नाचकी बाली पाकी झाउ लर्केर। दुःखष्ट भोक मरी होइ झालो सामना नयाँ वर्ष 78को सबलाई शुभकामना। नयाँ वर्ष 78को सबलाई शुभकामना। पदमराज बस्ती प्रमोदजीको रचना त्यो बागफाटा कञ्चनपुर बठे लेखिरहेको थियो विजयपुर साङ्गडी मल्ला नयर बैतडीका मित्र। बहुत बहुत धन्यवाद छ आजको कार्यक्रम किलाई बने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अर्दिन्या नवराज भट्ट रूपाली दिनानन्द जोशी अठोला केशव पाण्डे आँसु पदमराज अवस्थी सरस्वती भाडदामी र केशव मडैजीलाई बहुत बहुत धन्यवाद छ। सँगै बसपर सुन्दिया साथ दिया तमरलाई चिउणाई कि बलाई छ। आज आउन दिन मिलगै तमरो साथ सहयोग मिल्लो रहलो आशा छ भरोसा छ। नयाँ वर्षको शुभकामना लगै छ विशु पर्वको शुभकामना लगै छ। अहिले छुट्टी नाउ नयाँ वर्षका दिन भोला
आज भेट होली त कुरडी कानल्ला गीत सङ्गीत सुन्ला सुनाउला अहिले छुट्टियौँ। नमस्कार।